नमस्कार, नेपाल लाइभको सर्टकट खबरमा स्वागत छ। म पुष्पा केसी। सर्टकट खबरमा दिनभरका मुख्य खबर। प्रधानमन्त्री ओलीको माधव नेपाल पक्ष लक्षित वक्तव्य, अपराध कर्मलाई इतिहासले माफ कसरी गर्ला, पार्टीलाई मजबुत बनाउने कार्यमा सरिक हुन आह्वान। कमिसनका कारण खोप आयातमा अवरोध हुनु अपराधिक कार्य भएको एमालेका वरिष्ठ नेता माधव नेपालको टिप्पणी, कमिसन लिन खोज्ने पक्षलाई कारवाही गर्न माग। संवैधानिक परिषद बैठकद्वारा लोकसेवा र अख्तियार सहित विभिन्न आयोगमा नियुक्तिका लागि सिफारिस, लोकसेवा आयोगको अध्यक्षमा देउबाको कोटाका रेग्मीको नाम। प्रधानमन्त्री ओलीले संसद सचिवालयमा दर्ता गराए विश्वासको मत लिने प्रस्ताव, विश्वासको मतको पक्षमा मतदान गर्न एमाले सांसदलाई हुइप जारी। मन्त्रालयको सिफारिसमा मात्र अक्सिजन ग्यास बिक्री वितरण गर्न पाइने, अक्सिजन सिलिन्डर सहज उपलब्ध गराउन टास्क फोर्स गठन। विश्वासको प्रस्तावमाथिका सबै प्रक्रिया भोलि नै सकिने, कार्यव्यवस्था परामर्श समितिको निर्णय, कोरोना संक्रमित सांसदहरूलाई पनि विश्वासको प्रस्तावमाथि मतदान गर्ने व्यवस्था मिलाइने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध आजै दोस्रो पटक अविश्वास प्रस्ताव दर्ता, नेपाली कंग्रेस, माओवादी केन्द्र र जसपाका 40 सांसदको हस्ताक्षर। ल्यान्सेट जर्नलको ठहर, महामारीको दोस्रो लहर फैलाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जिम्मेवार, मोदीको कार्य माफी लायक नभएको भन्दै गल्तीको जिम्मेवारी लिनुपर्ने टिप्पणी। पृथ्वीतिर अनियन्त्रित रूपमा फर्किँदै गरेको चिनिया रकेटका अवशेषहरू हिन्द महासागरमा खस्यो, चीनले रकेट प्रक्षेपणको क्रममा लापरवाही गरेको अमेरिकाको आरोप। र म्यान्चेस्टर सिटीलाई इङ्ग्लिस च्याम्पियन्स बन्नका लागि 3 अङ्क आवश्यक, चेल्सी विरुद्धको खेलमा सर्जियो अघियोरो पेनाल्टीमा चुकेपछि उपाधिका लागि म्यान्चेस्टर सिटीले कुर्नुपर्ने। नेपाल लाइभको सर्टकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।